धोकेबाज हो तिमी तथा कत्ता खान्ने चुस्ता लोकप्रिय गीत गाएर ख्याति कमाएकी गायिका एलिना चौहान साइप्रस आउने भएको छ। यहाँले साइप्रसद्वारा आयोजित नयाँ वर्ष 2081 को पावन अवसरमा हुन लागेको सांस्कृतिक धमाका विशेष कार्यक्रमको लागि यहाँले साइप्रसले एलिना चौहानलाई विशेष अतिथि कलाकारको रूपमा गायन प्रस्तुतिको लागि निमन्त्रणा गरेको छ। स्थानीय कलाकारहरु र एलिना चौहानको विशेष प्रस्तुति रहेको सांस्कृतिक कार्यक्रम आगामी अप्रिल 14 तारिकका दिन साइप्रसको लिमासोलमा आयोजना हुन लागेको यनारने साइप्रसका अध्यक्ष राधा पोखरेल थापाज्यूले सेफ्नो टिभीलाई जानकारी दिनुभएको छ। थप जानकारीका लागि सेफ्नो टिभीलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।